कृष्णार्पणे नमः। वृंदावन कलानाथो हृदयानंदवर्धनो सुखदो राधिका कृष्णो भजेयं कुंजगामिनो। श्री राधा मुकुंद भगवत चरण कमलेभ्यो नमः। अब यी श्रीमद् भागवत महापुराण का 10वां स्कंद प्रारंभ हुन्छन्। 10वां स्कंदलाई भागवत को लक्षण अनुसार निरोध स्कंद भनेर बताइएको छ र निरोध को अर्थ हो सारा दुष्टहरूको दमन गरेर साधु सज्जनहरूको रक्षा गर्ने काम। जब जब द्वापर युगको अन्त्य आउँछ, अन्त्य हुने बेला हुन्छ, त्यतिखेर विभिन्न दुष्ट दैत्यहरू नै राजा आदिको रूपमा यहाँ प्रकट भएर पृथ्वीलाई ज्यादै जब भार दिन थाल्छन्, पृथ्वीलाई ज्यादै कष्ट हुन्छ र त्यो भार थेक्न नसकेर पृथ्वी ब्रह्माजीको शरणमा जानुहुन्छ। ब्रह्माजी शङ्करजीलाई पनि साथमा लिएर भगवानको शरणमा जानुहुन्छ, नारायणको शरणमा। र भगवानसँग उहाँले निवेदन गर्नुहुन्छ पृथ्वी देवीलाई ज्यादै कष्ट भयो भनेर। र परमात्माले आज्ञा हुन्छ म अवश्य पनि अब अवतार लिएर, कृष्ण अवतार लिएर म आउनेछु र पृथ्वीको भार हरण गर्नेछु, सारा दुष्टहरूको दमन गर्नेछु, सद्धर्मको रक्षा गर्नेछु, सनातन धर्मको र साधुहरूको रक्षा गर्नेछु भनेर भगवानले आज्ञा हुन्छ। र त्यही अनुसार वसुदेव र देवीका पुत्रका रूपमा जो परमात्मा प्रकट भइबक्सिन्छ र तिनलाई नै निरोध लीला भनेर भनिएको छ। र त्यसै गरी यस्तो सुन्दर स्वरूप लिएर सारा गुणले परिपूर्ण भएर भगवान जो प्रकट भइबक्सियो र सारा संसार भगवानतिर जो आकर्षित भयो र त्यसैबाट कलिजुगमा सजिलैसँग मुक्ति प्राप्त गर्ने जो बाटो मिल्यो त्यसैको नाम हो निरोध लीला भित्री अर्थमा। र यसरी 9वां स्कन्धसम्म जब महाराज परीक्षितले सुन्नुभयो, पहिले 9वां स्कन्धमा सुन्नुभयो, पहिले सूर्य वंशमा उत्पन्न भएका राजाहरूको विस्तारपूर्वक वर्णन सुन्नुभयो। जुन वंशमा साक्षात् परब्रह्म परमात्मा भगवानले रामावतार लिइबक्सेको थियो त्यो पनि सुन्नुभयो। र त्यसै गरी परशुराम भगवानले अवतार लिइबक्सेका प्रसङ्गहरू र अन्त्यमा चन्द्र वंशमा परब्रह्म परमात्मा भगवान नारायणले आफ्ना सम्पूर्ण कलाहरूलाई लिएर 16 कलाले परिपूर्ण भएर जो कृष्णावतार धारणा गरिबक्सियो। बलरामजी जो शेषनाग भइबक्सिन्छ, भगवान बलरामजीले यसरी चाहिँ भगवान शेषनागले भगवान बलरामजीका रूपमा अवतार लिइबक्स्यो। र यसरी भगवानले आफ्ना दिव्य अलौकिक चिन्मय लीलाहरूद्वारा संसारलाई आकर्षित पनि गरिबक्स्यो। गीता आदि शास्त्रहरूको माध्यमद्वारा संसारलाई उपदेश पनि गरिबक्स्यो। र पृथ्वीको भार पनि महाभारतको युद्धको माध्यमद्वारा, त्यसै गरी अरू विभिन्न युद्धहरूको माध्यमद्वारा र अन्त्यमा आफ्नै त्यो यदुकुललाई पनि भगवानले समाप्त गरिदिबक्सिन्छ। र यस किसिमले यहाँ चाहिँ भगवानले पृथ्वीको भार हरण गरिबक्सेर भगवान दिव्यधाममा सवारी भयो भनेर 9वां स्कन्धको अन्त्यमा यो प्रसङ्ग आएको थियो। अब 10वां स्कन्धको स्वरूपमा महाराजले प्रश्न गर्नुभयो परीक्षितले, हे गुरुदेव, हजुरले अहिलेसम्म 9वां स्कन्धमा यी सूर्यवंशमा उत्पन्न भएका र चन्द्रवंशमा उत्पन्न भएका अत्यन्त पुण्य कीर्ति जो राजाहरू हुनुहुन्छ उहाँहरूको विषयमा मलाई सुनाइबक्स्यो। र त्यही प्रसङ्गमा हजुरले आज्ञा भयो, ययाति राजाका पुत्र जो यदु हुनुहुन्थ्यो अत्यन्त धर्मात्मा हुनुहुन्थ्यो र त्यही यदु महाराजको वंशमा भगवानले कृष्णावतार लिइबक्स्यो। यो कुरा पनि मैले अन्त्यमा सुने। अब भगवानले त्यो यदु वंशमा जन्म लिएर कस्ता कस्ता लीलाहरू गरिबक्स्यो मलाई विस्तारपूर्वक सुन्ने इच्छा छ। किनभने संसारमा अरू कुरा एकपल्ट सुनेपछि फेरि सुन्न मन लाग्दैन। कुनै उपन्यास एकपल्ट पढ्यो फेरि पढ्न मन लाग्दैन, कुनै कुरा एकपल्ट सुन्नु मन। तर भगवानका चरित्रहरू यस्ता छन्, जति सुनो झन् सुन्न उत्कण्ठा बढिरहन्छ, जति सुनो झन् उत्कण्ठा बढिरहन्छ। किनभने यो संसार रूपी जन्म मृत्यु रूपी रोगको एकमात्र औषधि भनेको कृष्ण कथा हुन्। भवौ सदा सुरत्र मनो भिरामात। तर औषधि खाँदा नमिठो हुन्छ, औषधि निल्न धेरै गाह्रो हुन्छ। तर कृष्ण कथारूपी औषधि यस्ता छन्, श्रोत्र मनोभिरामात भन्नुहुन्छ, तिनले कानलाई पनि आनन्द दिन्छन्, हृदयलाई पनि आनन्द दिन्छन्। यस्ता औषधि
यस्ता उत्तम श्लोक भगवानका गुणानुवाद मन नपर्ने त संसारमा कोही पनि नहोलान्। कोही कोही त्यस्ता छन् भने पशुघ्नहरू मात्रै, पशुहरूको वधहरू गर्ने, त्यस्तालाई मात्रै मिठो नलाग्ला, तर अरूलाई त लाग्छ। र हामी त भगवानप्रति कति कृतकृत्य छौँ। महाभारतको युद्ध जब सुरु हुन लाग्यो, हाम्रा पितामह हजुरबाहरूले कौरव पाण्डवको युद्ध हुन लाग्यो र त्यो महाभारतको युद्ध एउटा समुद्र जस्तो थियो। समुद्रमा के हुन्छन्, ठुला ठुला गोहीहरू हुन्छन्, जलजन्तु। कोही समुद्रमा पस्यो भने निलिहाल्छन्। त्यसै गरी महाभारत पनि एउटा समुद्र। त्यसमा गोहीहरू को हुनुहुन्छ, भीष्म पितामह, कर्ण, दुर्योधन, दुशासन इत्यादि गरेका सबै द्रोणाचार्यहरू, उहाँहरू सबै गोही जस्तो हुनुहुन्थ्यो। अब हाम्रा पितामहहरू महाभारतको युद्धरूपी समुद्रमा त फसिहाल्नुभयो। अब त्यस्तो भयङ्कर समुद्रलाई पनि, समुद्रबाट पनि, महाभारतको युद्धरूपी समुद्रबाट पनि हाम्रा पितामहहरूलाई परमात्मा भगवान श्रीकृष्णले यति सजिलैसँग पार लगाइदिई बक्स्यो। गोवत्स पदम यत प्लवः भनेको छ। वत्स पदम स्म यत प्लवः। जसरी सानो बाच्छाले भुइँमा धुलोमा टेक्दाखेरि त्यहाँ अलिकति खाल्डो हुन्छ, त्यो खाल्डोमा पानी जम्छ। त्यो पानी पार गर्न जति सजिलो होला, मेरा पितामहहरूले त्यति सजिलैसँग महाभारतको युद्धरूपी समुद्र पार गर्नुभयो भने मेरो आफ्नो विषयमा त म के भनौँ। जुन समयमा म आमाको गर्भमा थिएँ त्यतिखेर अश्वत्थामाले जो ब्रह्मास्त्रको प्रहार गरेर मलाई समाप्त नि गरिसक्नु भएको थियो, तर परमात्माले मेरो आमाको गर्भभित्र प्रकट होइबक्सेर मेरो सुरक्षा गरिबक्सेको थियो भने त्यस्ता परमात्माका गुणानुवाददेखि बाहेक अब मलाई अरू कुनै कुरा पनि सुन्न इच्छा छैन भनेर महाराज परीक्षित अगाडि प्रश्न भन्नुहुन्छ। हजुरले आज्ञा भयो पहिले बलरामजी देवकीको गर्भमा होइबक्सिन्थ्यो, फेरि उहाँलाई रोहिणीको पुत्र पनि भनिएको छ। एउटै बालक दुईटी माताको पुत्र कसरी हुनुभयो? अर्को, भगवानले कंसको जेलमा जन्मेर त्यसपछि ब्रजमा गएर कस्ता कस्ता लीलाहरू गरिबक्स्यो। त्यसपछि फेरि मथुरामा फर्केर, त्यसपछि द्वारकामा गएर भगवानका कति विवाह भएका थिए, भगवानका कति सन्तानहरू हुनुभएको थियो र कंसादि दुष्टहरूको उद्धार भगवानले कति गरिबक्स्यो। पृथ्वीलोकमा भगवान कति समयसम्म राज गरिबक्स्यो र भगवान श्रीकृष्णका आद्योपान्त समग्र लीला मलाई सुन्ने इच्छा छ र भन्नुहुन्छ श्रद्धानाय विस्तृतम, अत्यन्त विस्तारपूर्वक सुन्न मलाई इच्छा छ। हजुरले ठानिबक्सेला महाराज परीक्षितले आज मुखमा जल समेत पनि नराखेको, पानी समेत नपिएको पनि यति त दिन बितिसक्यो, 4 दिन 3 दिन बितिसक्यो र महाराज हजुरलाई त अब अलिकति गाह्रो पनि भएको होला यत्रो 4 दिनसम्म नखाँदाखेरि भनेर हजुरले यस्तो नमानिबक्सेला। किनभने हजुरका मुखारविन्दबाट प्रकट भएका कथारूपी अमृत जति म कानद्वारा पिउँदै जान्छु त्यति मलाई आनन्द बढ्दै जान्छ। लौकिक भोग प्यास मलाई केही पनि छैन। त्यसकारणले हजुरले निर्धक्कसँग विस्तारपूर्वक बताइबक्सियोस् भनेर यसरी। त्यस कारण मैले कहिले कहिले ढिलो गरेँ भने हजुरले दुःख नमान्नु, किनभने परिस्थितिले प्रश्नै त्यस्तो गर्नु। यी कस्ता लमलस्टे पण्डित होला, सके पनि त 6 बजिसक्यो पण्डित ठस ठस कनेका छन् भनेर नभन्नु, किनभने परिस्थितिले विस्तारपूर्वक बताउनु पर्यो। उहाँले नि खोज्नु भएको छ, हाम्रो त दोष भएन नि। त्यस कारणले विस्तारपूर्वक हजुरले बताइबक्सियोस् भनेर यसरी जब प्रार्थना गर्नुभएको थियो सुखदेव स्वामी अत्यन्त प्रसन्न हुनुभयो। एवं निशम्य भृगुनन्दन साधुवादम वैयासकी स भगवान् अथ विष्णुरातम प्रत्यर्थ कृष्ण चरितम कलिकल्म सघ्नम व्याहरतु मारभत भागवत प्रधान। अब 2 जना भागवत प्रधान हुनुभयो भनेको भक्तहरूमा सर्वश्रेष्ठ 2 जनाका यस्तोको संवाद छ यहाँ, जो 2 जना भक्तहरूमा सर्वश्रेष्ठ हुनुहुन्छ। त्यहाँले भागवतेषु प्रधान भगवतः इमे भागवतः तेषु प्रधान भागवत तेषु प्रधान भागवत प्रधान। वक्ता पनि भक्तहरूमा सर्वश्रेष्ठ हुनुहुन्छ सुखदेव, श्रोता पनि भक्तहरूमा सर्वश्रेष्ठ हुनुहुन्छ परीक्षित। अब एउटा भागवत प्रधानलाई अर्को भागवत प्रधानले अब कृष्ण कथा बताउन लाग्नुभयो। अब कथा प्रारम्भ हुन्छ। महाराज हजुरको बुद्धि अत्यन्त निर्मल भएको छ, किनभने
जसको बुद्धि निर्मल हुँदैन, भगवानमा प्रेमै हुँदैन, हजुरलाई भगवानमा यस्तो प्रेम छ, त्यसैले बुद्धि निर्मल भएको छ। भगवान श्रीकृष्ण सम्बन्धी जो प्रश्न छन् ती प्रश्नले तीन थरीका व्यक्तिलाई पुरुषान् तृण पुनाति, तीन थरीका व्यक्तिलाई पवित्र गराउँछन्। कसलाई तीन थरी? जसले प्रश्न सोध्छन् उनीहरूको पनि कल्याण हुन्छ, उनीहरू पनि पवित्र हुन्छन्। जसले प्रश्नको उत्तर दिनुहुन्छ उहाँहरू पनि पवित्र हुनुहुन्छ। जसले हल्ला नगरिकन चुपचाप सुन्नुहुन्छ उहाँ पनि पवित्र हुनुहुन्छ। यसको अर्थ हल्ला गर्दा चाहिँ पवित्र नहुने रहेछ, त्यसकाले समाधि लगाएर आँखा चिम्लेर सुन्नुपर्ने रहेछ। तीन किसिमका पुरुषहरू पवित्र हुनुहुन्छ। गङ्गाजीले जस्तै, गङ्गाजीले तीन किसिमको पुरुषलाई पवित्र गराउनुहुन्छ। बिहान हामी उठेर नुहाउने बेलामा गङ्गा गङ्गे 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 गङ्गा गङ्गा गङ्गे त्यो यो बुरुवा योजनानम सधैँ रवि भन्छौँ, हामी पनि पवित्र भयौँ। जो गङ्गाजीमा गएर स्नान गर्नुहुन्छ उहाँहरू पनि पवित्र हुनुहुन्छ। जो गङ्गाजीमा गएर जप आदि गर्नुहुन्छ, पितृको तर्पण, उहाँहरू पनि पवित्र। त्यसै गरी एउटा कुरा गङ्गाजीले तिनै लोकलाई पवित्र गराउनु भएको छ। स्वर्गलाई मन्दाकिनी नामले पवित्र गराउनु भयो, पृथ्वीलाई भागीरथी नामले पवित्र गराउनु भयो, पाताललाई भोगवती नामले पवित्र गराउनु। जसरी तीन लोकलाई पवित्र गराउनुहुन्छ, भगवान श्रीकृष्णका कथाले पनि तीन थरी व्यक्ति नै पवित्र हुन्छन्। कथा प्रारम्भ गर्नुभयो, त्यो त्यतिखेरको कुरा हो, द्वापर युगको अन्त्य। कमशयहरू जस्ता दुष्ट जो दैत्य, कोही राक्षसका अंश थिए, कोही दैत्यका, उनीहरू यो पृथ्वीमा राजाको रूपमा जन्मेका थिए र जरासन्ध जस्ता भयङ्कर विश्व विजयी राजा जरासन्ध त्यतिखेर। र यसरी जब उनीहरूको यहाँ चकचकी बन्न थाल्यो, पृथ्वीलाई ज्यादै भार भयो। पृथ्वीमा जब ज्यादै पाप हुन्छ पृथ्वीलाई भार हुन थाल्छ, त्यसै गरी भार भयो। पृथ्वी देवीले त्यो भार थाम्न सक्नु भएन र गाईको रूप धारणा गरेर ब्रह्माजीको शरणमा जानुभयो र आफ्नो दुःखको कारण रुँदै रुँदै उहाँले निवेदन गर्नुभयो। ब्रह्माजीलाई दया लाग्यो, पृथ्वी देवीलाई लिएर उहाँ भगवान शङ्करजीका दिव्य धाममा कैलाशमा जानुभयो। उहाँ भगवानलाई निवेदन गर्नुभयो। भगवान शङ्करजीले आज्ञा भयो, पृथ्वीको भार हरण गर्ने काम त भगवान नारायणको हो, हामी सबैले उहाँलाई मान्छौँ। त्यस कारणले हामी भगवानको शरणमा जाउँ भनेर पृथ्वीलाई पनि लिएर ब्रह्माजीलाई पनि लिएर भगवान शङ्करजी क्षीर समुद्रमा सवारी भयो, जहाँ भगवान शयन गरिबसेको छ। र त्यहाँ गएर उहाँहरूले जगन्नाथ भगवानको स्तुति गर्नुभयो। सहस्र शिरेखा पुरख यिनै मन्त्र हुन्। सबभन्दा भगवान विष्णुलाई प्रसन्न गराउने यी पुरुष सूक्तभन्दा उत्तम मन्त्र कुनै पनि छैनन्। ब्रह्माजीहरूले पनि पुरुष सूक्तद्वारा नै भगवानको स्तुति गर्नुभयो। पहिले भगवानलाई देख्नु भएको थिएन, यसरी नदेखिकनै समुद्रको तटमा गएर स्तुति गर्नुभयो। र यसरी गगने गिरम समादौ गगने समीरिताम, माथिबाट आकाशवाणी भयो। केका लागि? समाधौको अर्थ समाधानार्थम। यहाँ सप्तमी छ, समाधौ भनेको समाधिमा जस्तो छ। सबै पण्डितहरूले समाधौको अर्थ समाधि भन्नुहुन्छ, तर समाधौको अर्थ समाध्यार्थम भनेको यो पृथ्वीको भारको समाधान गर्नका लागि भनेको यसको चाहिँ भार उतार्नका लागि यसरी आकाशवाणी भयो। र यसरी आकाशवाणीमा भगवानले ब्रह्माजीले त पहिले त ब्रह्माजीले मात्रै सुन्नुभएछ र ब्रह्माजीले भन्नुभयो, यसरी परमात्माले मलाई आकाशवाणीबाट आज्ञा भयो, हे देवगण अब भगवानका तुरुन्तै अवतार हुँदैछन् यहाँ। भगवानले के आज्ञा भयो यो कुरा मैले पहिले नै बुझिसकेको छु, त्यस कारणले मैले त अवतारले नै विचार गरिसकेको छु र सारा देवगण पनि अब मेरा लीलामा सहायता गर्नका लागि कोही यादव भएर जन्मिनु पर्ने छ, कोही गोपालहरू भएर विभिन्न रूपमा पृथ्वीलोकमा सारा देवगण प्रकट हुनुपर्ने छ भनेर भगवानले यस्तो आज्ञा भयो। र भगवान वसुदेव र देवीका पुत्रका रूपमा प्रकट भइबक्सिन्छ र यसरी भगवानकी जो आद्या चिन्मय शक्ति राधाजीको प्राकट्य हुन्छ। उहाँका लीलाका लागि सारा देवीहरू गोपी भएर प्रकट हुनुहुनेछ। त्यसै गरी भगवती महालक्ष्मीजी रुक्मिणीजीको रूपमा प्रकट भइबक्सिन्छ। उहाँको लीलाका सहायता गर्नका लागि अरू सारा देवीहरू प्रकट हुनुपर्ने छ र भगवान श्रीकृष्ण प्रकट भइबक्सनुभन्दा अगाडि नै भगवान शेषनाग बलरामजीका अवतार हुनेछन् र भगवान शङ्करजीको जो दिव्य शक्ति जगदम्बा पार्वतीजी भइबक्सिन्छ। भगवानका लीलामा सहायता गर्न भनेर
योग मायाको रूपमा नन्द बाबा र यशोदाकी पुत्रीका रूपमा उहाँको प्राकट हुनेछ। भगवानले यस्तो आज्ञा भयो भनेर ब्रह्माजीले जब सुनाउनु भएको थियो अत्यन्त प्रसन्न हुनुभयो। भगवान शङ्करजी पनि प्रसन्न भइबक्स्यो, देवताहरू पनि प्रसन्न भएर उहाँहरू फर्केर आफ्नो आफ्नो लोकमा जानुभयो। अब यतापट्टि सुरसेन नामका जुन देश थिए, अहिले मथुराहरू भएको प्रान्त, त्यो सबै प्रान्तलाई सुरसेन भनिन्छ। सुरसेन नामका जुन देश थिए त्यो सुरसेन देशमा त्यतिखेर उग्रसेन राजा हुनुहुन्थ्यो, जो कंसको पिता हुनुहुन्थ्यो। उग्रसेनका भाइको नाम देवक भन्ने थियो र देवकका विभिन्न धेरै कन्याहरू हुनुहुन्थ्यो र तीमध्ये एउटी कन्याको नाम देवकी भन्ने थियो। अब भगवानका प्राकट्य लीलाको वर्णन गर्नुपर्ने हुनाले देवकीजी र वसुदेवका लीलाबाट, त्यो प्रसङ्गबाट श्रीकृष्ण लीला प्रारम्भ भएका छन् र देवकीजीको विवाह गर्ने बेला भयो। देवकी कन्या अब कसलाई दिने भन्ने धेरै हल्लाखल्ला भएको थियो, तर पहिले कंसको र वसुदेवजीको ठुलो मित्रता थियो, साथीहरू दुइटै। र कंसले नि प्रस्ताव गर्नुभयो यी बहिनी देवकीको लागि सबभन्दा श्रेष्ठ वर भनेको वसुदेवजी हुनुहुन्छ भनेर कंसले नि प्रस्ताव गर्नुभएको हो र त्यही अनुसार देवकीजीका यहाँ विवाहको वर्णन गरिएको छ। ठुलो उत्सव, विवाह गर्दाखेरि ठुलो उत्सव भयो भन्ने कुरा बताइएको छ। धेरै दाइजोहरू दिएका कुरा पनि बताइएका छन् र त्यसपछि बहिनीको प्रति ज्यादै स्नेह भएको हुनाले, बहिनीलाई ज्यादै माया कंसले गर्नुभएको हुनाले अब बहिनी बेहुली अन्वाएर बहिनीलाई उहाँको घरमा, वसुदेवजीको घरमा पुर्याउन आउँछु भनेर कंसले आफै रथ हाँक्न लाग्नुभयो र रथमा वसुदेव र देवकीजीलाई राखियो र अन्तिम त्यो दुलै अन्माउने बेलाका मङ्गल विधानहरू छन्, जे जति ब्राह्मणहरूले वेदका मन्त्रहरूको उच्चारण गर्नुभयो। त्यसै गरी बाजा गाजा सारा भए र यस किसिमले जब त्यो उहाँहरूलाई अन्वाएर अलिकति बीच बाटामा जब पुगिएको थियो आकाशवाणी भयो, ए कंस, तपाईँ त आफूलाई निकै ठुलो विद्वान जस्तो ठान्नु भन्ने तपाईँको घमण्ड छ, म जस्तो विद्वान को छ, तर तपाईँको बुद्धि केही पनि रहेनछ। किन भन्दा जुन बहिनीलाई देवकीलाई आज तपाईँ विदाई गरेर घर पुर्याउँदै हुनुहुन्छ उहाँको 8औं बच्चाबाट, बालकबाट, 8औं गर्भबाट तपाईँको मृत्यु हुनेछ भनेर यस्तो आकाशवाणी जब भएको थियो, कंसले रथ दौडाइरहनु भएको, चप्पै रथ रोक्नुभयो। रोकेर देवकीजी वसुदेवजी हुनुहुन्छ दुला दुलै, देवकीजीको उहाँले केसमा पक्रिनुभयो, कपालमा चुल्ठोमा पक्रेर हातमा तरवार लिएर अब यी देवकीलाई समाप्त गरिदिन्छु। किनभने यी देवकीलाई मैले अहिले समाप्त गरेँ भनेदेखि त बच्चा नै हुँदैनन्, यिनका बालकहरू नै हुँदैनन्, म अभय हुन्छु, मृत्युबाट म पार जाँदा मृत्युलाई म जित्छु भन्ने यस्तो किसिमको दुर्बुद्धि कंसको मनमा आयो र यसरी देवकीका केस पक्रेर चुल्ठोमा पक्रेर जब तरवारको प्रहार गर्न लागेका थिए कंसले, वसुदेवजी डराउनु भयो, यी त दुष्ट छन्, राक्षसको अंश लिएर आएका भनेर वसुदेवजी अगाडि सरेर हात जोडेर निवेदन गर्नुहुन्छ, भवान भोज यशस्कर, हे राजकुमार कंस, हजुरले के गर्न लागिबक्सेको हो? हजुर त यो भोज वंशको कीर्ति सारा संसारमा फैलाउनेमा यस्तो महापुरुष हुनुहुन्छ र हजुरले यसरी विवाहको बेलामा यी बहिनी कृपणा पुत्रीको मामा भन्नुहुन्छ, छोरी जस्तो बहिनी हुन् र यस्तो बेलामा एउटा त स्त्री जातिको वध गर्ने कुरा सम्भवै हुँदैन, दोस्रो आफ्नै बहिनी, तेस्रो विवाहको बेलामा, हे राजकुमार कंस, यो कुरा त बिल्कुलै ठिक भएन, त्यस कारणले हजुर छोडिदिनुहोस् भनेर लामो वेदान्तको उपदेश वसुदेवजीले गर्नुभयो। किनभने यो जन्म र मृत्यु भन्ने कुरा यो निरन्तर चलिरहने कुरा, एकपछि अर्को आउँछ। जन्म जसको जन्म भएको छ उसको मृत्यु हुन्छ, फेरि जसको मृत्यु भएको छ फेरि अर्को जन्म लिएर आउँछ। त यो यस्तै हो। यो बाँच्नु भनेको के हो उहाँले दृष्टान्तद्वारा सम्झाउनु भयो। बाँच्नु भनेको के हो त भन्दा, जस्तो जुको हुन्छ, त्यो जुकोले के गर्छ, हामीलाई जुको लाग्छ, हिँड्दाखेरि गोसाइँ कुद्न जाँदाखेरि जुका लाग्छ, त्यसले के गर्छ भने त्यो यसो पछाडिपट्टि एउटा घाँसमा टेकेको हुन्छ र त्यो घाँसमा टेकेको उसले यसो अगाडिको त्यो मुख चाहिँ, अगाडिको त्यो चुचो यसो फन्न घुमाउँछ पछाडि टेकेर, र उसलाई कहाँनेरि टेक्दा उपयुक्त हुन्छ भनेर अगाडिको जब उसले टेक्छ त्यसपछि
पछाडिको छोडिदिन्छ। त्यसै गरी बाँच्नु भनेको पनि हामी अहिले किन बाँचिरहेका छौँ भने अर्को ठाउँ निश्चित भइसकेको छैन, हामी फेरि कहाँ गएर जन्मिने भन्ने निश्चित भइसकेको छैन। त्यसकाले त्यसैको नाम हो बाँच्नु। त्यसकाले जन्म मृत्यु त चलिरहन्छन्। त्यस कारणले महाराज यी देवकीलाई छोडिदियोस् भनेर उहाँले यस्तो बिचबाट भन्नुभयो। यी आकाशवाणीले यस्तो कुरा त भने, तर सबै कुरा सत्य नहुन पनि सक्छन्। हाम्रा सन्तानै नहुन पनि सक्छन्, देवैका सन्तानै नहुन पनि सक्छन्, सबै सन्तानहरू गर्भमा नै समाप्त हुन पनि सक्छन्। त्यसकाले भविष्य कसैलाई थाहा छैन। महाराज राजकुमार छोडिदिनुहोस् भनेर प्रार्थना गर्नुभयो। तर कंसको मति बुद्धि अत्यन्त दुष्ट भएको हुनाले कंसले त्यो कुरालाई स्वीकार गरेनन्। र अब केही नलाग्ने भएपछि वसुदेवजीले एउटा दरो निर्णय गर्नुभयो। मनमनमा भित्रभित्र मनमा चाहिँ रोएर दुखित भएर, तर बाहिर चाहिँ मुसुक कंसलाई विश्वास गरेर मुसुक हाँसेर भन्नुभयो, हे राजकुमार, हजुरलाई यी देवकीसँग डर होइन, यी देवकीका बालकबाट चाहिँ डर हो। त्यस कारणले म हजुरका अगाडि प्रतिज्ञा गर्छु, यी देवैका जति पनि बालकहरू जन्मिन्छन्, जन्मिने बित्तिकै साल नाल पनि नकाटिकन हजुरलाई लिएर म जिम्मा लगाइदिन्छु। त्यसपछि हजुरको हातमा आइसकेपछि त हजुरको जे इच्छा हुन्छ त्यो गर्नु भनेर जब ज्यादै भित्र दुखित भएर बाहिर यसो मुसुक हाँसे जस्तो गरेर वसुदेवजीले जब भन्नुभएको थियो, कंसलाई एउटा कुरा के थाहा थियो भने वसुदेवजीको वचन कहिले पनि झुटो हुँदैन, उहाँले जे बोल्नुहुन्छ त्यो पुर्याएरै छोड्नुहुन्छ भन्ने के साथी। त्यस कारणले थाहा थियो उहाँ सत्यवादी हुनुहुन्छ। र यसरी जब उहाँले भन्नुभएको थियो, कंसको चित्त बुझ्यो र कंसले वसुदेव र देवकीलाई त्यहीँ छोडिदिए र उनी फर्किए। वसुदेव र देवकी आफ्नो भवनमा दरबारमा जानुभयो। समय बित्दै गयो। अब वसुदेवजीका पुत्रका रूपमा देवकीका गर्भबाट पहिलोबाट बालक प्रकट भए। 1 वर्ष विवाह गरेको 1 वर्ष भएपछि अब बालक प्रकट भए। देवकीजी त अत्यन्त प्रसन्न हुनुहुन्थ्यो र यसरी जब ती प्रकट भएका थिए वसुदेवजीले सम्झिनुभयो, मैले त प्रतिज्ञा गरेर आएको छु, यो बालकलाई त लगेर मैले जिम्मा लगाउनुपर्छ भनेर देवैको काखबाट जबरजस्ती बालकलाई खिचेर ल्याएर उहाँ कंसको दरबारमा जानुभयो। देवकीजी त ज्यादै दुखित हुनुहुन्थ्यो, रुन लाग्नुभएको थियो। तर वसुदेवजी सत्यवादी हुनाले त्यो बालकलाई लिएर उहाँ कंसको दरबारमा जानुभयो र गएर कंसलाई जब ती बालक समर्पण गर्नुभएको थियो, कंस अत्यन्त प्रसन्न भए। वसुदेवजीको त्यो सत्यवादितालाई देखेर प्रसन्न भए कंस। र कंसले भने, हे वसुदेवजी, हजुर त सत्यवादी हुनुहुन्छ, हजुरमा मलाई म कुनै पनि शङ्का गर्न सक्दिनँ। देवैको 8औँ गर्भबाट मेरो मृत्यु हुन्छ भनेर भनेको हुनाले यो त पहिलो गर्भ बालक हो र यो बालकलाई हजुरले फर्काएर लैजानु र 8औँ बालक मात्रै लिएर आउनु होला भनेर जब कंसले यसरी कंसको बुद्धि फर्केको थियो, वसुदेवजी ठिकै छ, अब हामीले त खोजेकै त्यही हो भनेर लिएर यसो बाहिर निक्लिन मात्रै खोज्नु भएको थियो। देवर्षि नारदजी डराउनु भयो, थाहा पाइहाल्नुभयो उहाँको कामै त्यही हो। ल खत्तम हुने भयो काम। किनभने पृथ्वीको भार हरण गर्न भनेर, सद्धर्मको सनातन धर्मको रक्षा गर्न भनेर, दुष्टहरूको दमन गर्न भनेर त्यत्रो हामीले प्रार्थना गऱ्यौँ भगवान्लाई अवतार लिन भनेर। कंस जस्ताको बुद्धि सप्रियो भनेदेखि त अवतार लिनुपर्ने कामै भएन। उनीहरूको बुद्धि राम्रो भयो भने त उनीहरू नराम्रो काम गर्दैन, भगवान्को अवतारै हुँदैन भनेर देवर्षि दौडेर आइहाल्नुभयो उडेर। उहाँ त उड्नुहुन्छ। ठिक कंसको अगाडि आउनुभयो। यसो कंसले देखे, प्रणाम गरे। वसुदेवजी अलिकति परमा भर्खर लिएर जान लाग्नु। त्यसपछि नारदजीले कंसलाई भन्नुभयो, कंस, मैले तपाईँलाई निकै ठुलो विद्वान जस्तो ठानेको थिएँ, तपाईँको त 2 पैसाको बुद्धि रहेनछ। किनभने तपाईँले आफ्नो अगाडि मृत्यु मुठीभित्र मृत्युलाई समाप्त गर्न सक्नुहुन्थ्यो, तपाईँले चाहनु भएको भए मृत्यु मुठीभित्र आउँदाखेरि तपाईँले त्यसलाई छोडिदिनु भयो। अब त्यही पनि यही बालक नै हजुरको मृत्यु हुनसक्छ। कंसले भने, होइन देवर्षे, मैले त 8औँ गर्भबाट मात्रै मृत्यु हुन्छ भनेको छ, यो त पहिलो। नारदजी त मान्छेलाई त्यो त्यसरी उटपटाङ कुरा गर्दै त्यस्तो गर्दै हिँड्नुहुन्छ नारदजी, किन भगवान्को लीलामा सहायता गर्नुहुन्छ उहाँले। र उहाँले कंसको बुद्धि म चाहिँ भाँड्छु भनेर एउटा फुल लिएर आउनुभएको थियो, कमलको फुल। 8वटा केसरा भएका, 1 2 3 4 यो फुल लिएर आउनुभएको थियो र भन्नुभयो, महाराज, हजुरलाई त 2 क्लासका बच्चाले जान्ने जति पनि हिसाब थाहा रहेनछ, बरु 2 क्लासका बच्चालाई सोधे भनिदिन्छ सजिलैसँग। किनभने यसरी
देवताहरूले कति छल गरेका छन् भन्ने कुरा हजुरलाई थाहा भयो भने सारा देवताको छल हुनसक्छ भनेर उहाँले के गर्नुभयो महाराज। अब म हजुरलाई देखाइन्छु म र पहिले एक भनेर कुनै एउटा केस्रालाई पक्रेर 1 2 3 4 5 6 7 8 भनेर त्यो एकभन्दा अलिकति यतापट्टि 8 पुर्याउनु भयो। अनि ठ्याक्कै फेरि उल्टाउनु भयो, 8 लाई 1 भनेर फेरि 8 बाट 8 भनेर फेरि घुम्दा 8 7 6 5 4 3 2 1 भन्दा 1 कुन रहेछ भन्दा पहिले 1 बाट गर्न थालेको त्यो 1 थियो, अर्को पल्ट गर्दा त त्यो 8औं पो 1 भएछ। हजुरले पढ्नु भएको रहेछ क्यारे हिसाब अङ्कानाम वामतो गति। अङ्कको गति कस्तो हुन्छ भने अक्षरभन्दा फरक, अक्षर यताबाट यता लेखिन्छ, अङ्क हिसाब गर्दाखेरि जोड घटाउ गुणा भाग जता नि यताबाट दाहिनेबाट देब्रे ल्याइन्छ। त्यस कारणले वास्तवमा यो हिसाब यताबाट पनि हुनसक्छ यताबाट पनि हुनसक्छ। लु महाराज हजुरको त बुद्धि पुगेन भने कंसको बुद्धि भ्रष्ट। दुष्टहरूको स्वभाव कस्तो हुन्छ? छेडे रुष्टा छेडे तुष्टा रुष्टास्तुष्टा छेडे छेडे अव्यवस्थित चित्तानाम प्रसादोपि भयङ्कर। एकैछिनमा खुसी हुन्छन्, यतिखेर एकैछिनमा उग्र। त्यस कारणले त्यस्ता जसको चित्त अव्यवस्थित छ त्यस्ता खुसी भए भने पनि त्यहाँभित्र कपटै लुकेको छ भन्ने बुझ्नुपर्छ। कंस त्यस्तै थिए र देवर्षि त त्यतिका लागि आउनुभएको थियो, तीबाट अन्तर्धान भइहाल्नुभयो। कंसले विश्वास गरेर वसुदेवजीले त्यो बच्चालाई लिएर यसो अलिकति परतिर पुग्नु भएको थियो, च्याप्पै त्यो बच्चालाई पक्रेर ल्याएर कंसले त्यो बच्चालाई एउटा ढुङ्गामा पछारेर समाप्त गरिदिए। अर्को वर्ष अर्को बालक प्रकट भए, त्यसै गरी उहाँले बुझाउनु भयो। अर्को वर्ष अर्को बालक, 6औं बालकसम्म वसुदेवजीले बुझाउनु भयो, 6औं बालकसम्म कंसले समाप्त गरे। अब 7औं बालकको रूपमा साक्षात् भगवान शेषनाग आएर देवकीको गर्भमा निवास गर्नुभयो। अब भगवानले त्यतिखेर भगवती योगमायालाई बोलाइ बक्स्यो। जगदम योगमायाको पार्वतीजीकै स्वरूप योगमाया बहिनी हरि कि भनी उहाँहरू कालिका स्तुतिमा भनिन्छ नि, उहाँ नि नन्द बाबुकी कन्या भएर जन्मिनु भएको छ होइन, बहिनी हरि कि भनी। त्यस कारणले र योगमायालाई बोलाएर भगवानले आज्ञा भयो, हे देवी अब हजुरले एउटा काम गर्नुपर्ने काम प्रसङ्ग आयो। के त त्यो भन्दाखेरि अहिले देवैको 7औं गर्भका रूपमा साक्षात् शेषनाग निवास गर्नुभएको छ। त्यस कारणले हजुर त नामै योगमाया जे पनि गर्न सक्ने र देवैका गर्भबाट खिचेर ती बालकलाई अहिले वसुदेवकी अर्की पत्नी रोहिणी नन्द बाबाको ब्रजमा हुनुहुन्छ र रोहिणीको गर्भमा लगेर थपक्क राखिदिने, कसैलाई थाहै हुँदैन। र बाहिर हल्ला के फिनिन्छ भने यसरी देवैका 7औं गर्भबाटै समाप्त भए, गर्भैमा बच्चा समाप्त, यस्तो हल्ला फिन्छ। कंसले पनि त्यही पत्याउँछन्। र हजुरले अब त्यो गर्भ खाली भएपछि म गएर देवीका गर्भमा निवास गर्नेछु 8औं पुत्रको रूपमा, 8औं गर्भको रूपमा। र हजुर गएर त्यतिखेरै म सँगसँगै यतातिर म उतातिर ब्रजमा गएर नन्द बाबाकी पत्नी जो यशोदाजी हुनुहुन्छ यशोदाको गर्भमा हजुरले निवास गर्नुपर्ने छ। त्यसपछि हजुरको र मेरो सँगै जन्म हुनेछ एकैचोटि र सारा त्यो व्यवस्था म मिलाइहाल्छु। हजुरको ठुलो नाम हुनेछ, कीर्ति हुनेछ र हजुर विन्ध्य पर्वतमा विन्ध्याचलमा गएर हजुर बस्नुहुनेछ र मानिसहरूले हजुरको धुमधामसँग पूजा गर्नेछन्। सधैँ पूजा भिड हुन्छ सधैँ विन्ध्यवासिनी भगवतीमा, त्यसमा पनि दसैँको बेलामा त के कुरा गर्ने, त्यस्तो हजुरको ठुलो त्यो हुनेछ भनेर हजुरका यस्ता यस्ता नामहरू पनि हुनेछन् भनेर पहिले भगवतीका पछि जस्ता जस्ता नामहरू हुन्छन् ती पनि भगवानले सारा बताइदिबक्स्यो र भगवती योगमायाले त्यो सारा व्यवस्था गरिदिबक्स्यो र गर्भमा रहनुभएका बलरामजीलाई त्यो देवैको गर्भबाट खिचेर लगेर रोहिणीजीको गर्भमा राखिदिनु भयो र भगवान देवको गर्भमा निवास गरिबक्सेर योगमाया पनि यसरी नन्द बाबाकी पुत्रिका रूपमा, यशोदाका पुत्रिका रूपमा यसरी यशोदाको गर्भमा उहाँ चाहिँ निवास गर्न लागिबक्स्यो। र यसरी जब भगवान श्रीकृष्ण गर्भमा निवास गरिबक्सेको थियो, देवकीका शरीरबाट तेजहरू प्रकट हुन थाले। कंस त डरले थर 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 त त्यो त्यसै दिनदेखि कंसलाई भोक पनि छैन, निद्रा पनि छैन त्यो आकाशवाणी सुनेदेखि। र कंस त त्यही प्रतीक्षा गरेर त्यो बसिरहेका थिए। एक दिन अब उनलाई पनि त्यही हल्ला फिजायो, देवैको 7औं गर्भ समाप्त भयो, गर्भमानी समाप्त भयो भने त्यही सबैले त्यही विश्वास गरे। परमात्मालाई मात्रै थाहा छ, योगमायालाई मात्रै थाहा छ।
र एकपल्ट अब बहिनीलाई हेर्न जानु पर्यो, अब त 8औं गर्भको बेला हो भनेर यसो हेर्न भनेर जब वसुदेव र देवकीजीलाई जहाँ राखेको थियो अत्यन्त कडा त्यो पहरा दिएर त्यहाँ राखेको जेलभित्र, त्यो उहाँहरूलाई भेट्न जान 7वटा ढोका पार गरेर भित्र जानु पर्थ्यो। र अब कंस चाहिँ जतिखेर पनि आउने, कंस त अब राजा छुट्यो र आएर यसो त्यो देवकीको शरीर मात्रै उनले देखेका थिए। देवकीको शरीरबाट त कुनै दिव्य तेजहरू प्रकट हुन लागेको जस्तो कंसले देखे र भगवानले पहिलेबाट झलक्क एकपल्ट दर्शन त्यो तेज प्रकट गरिदिबक्स्यो, तर फेरि भगवानले दबाइदिबक्स्यो र भित्रभित्र चाहिँ यसरी जाज्वल्यमान तेजले परिपूर्ण भएको भगवान भइबक्सिन्छ, तर बाहिर फेरि भगवानले लुकाइबक्सेको हुनाले त्यस्तो धेरै केही देखिएन, अलिअलि मात्रै देखियो। कस्तो त भन्दाखेरि जस्तो हामीले यहाँ बत्ती बालेका छौँ, माथिबाट ढाक्दाखेरि देखिँदैन, भित्र त बलिरहेको छ, त्यस्तै भित्र भगवान भइबक्सिन्छ, बाहिर त्यति देखिएन। र यसरी जब कंसले अब झल्याक झुलुक त त्यो देखिहाले र उनले कंसले विचार गरे अब मेरो मृत्यु देवकीको गर्भमा छ, अब यसबाट मेरो मृत्यु हुन्छ, अब म के गरौँ कसो गरौँ भनेर धेरै बेरसम्म अतालिए कंस। र फेरि उनले विचार गरे अब देवकीलाई नि समाप्त गरिदिनु पर्यो भनेर मनमा यस्तो कुरा पनि आयो। फेरि एकछिनपछि बुद्धि पनि सप्रियो। उनले विचार गरे म बच्चा जन्मिन्जेलसम्म प्रतीक्षा गर्छु, किनभने अहिले गर्भमा बच्चा बालक भएको बेलामा मैले बहिनीलाई देवकीलाई खतम गरेँ भने मेरो ठुलो बदनामी हुनेछ, यो लोकमा पनि मेरो ठुलो बदनामी हुनेछ र मेरो शरीर छुटेपछि पनि नरकमा जानुपर्नेछ मैले भनेर बुद्धि फर्कियो फेरि, किनभने भगवानभित्र होइबक्सिन्छ। र अब कंस त्यहाँबाट फर्केर दरबारमा गए, तर त्यस दिनदेखि कंसको मनमा भगवानभन्दा अर्को कुनै वस्तुको स्मरण भएन। अब देवकीको के अरे 8औं गर्भ छ, अब मलाई मार्नेवाला त्यो खाँदा पनि त्यही सम्झिन्छन्, बस्दा पनि त्यही सम्झिन्छन्, सुत्दा पनि त्यही सम्झिन्छन्, हिँड्दा पनि त्यही स्वप्नमा पनि त्यही देख्न थाले। र यस किसिमले विष्णु सर्वम विष्णुमयम जगत यसरी कंसलाई भयो, जता हेर उतै विष्णु। र यसरी परमात्मा अब प्रकट हुने बेला जब हुन लागेको थियो, ब्रह्माजीहरू सारा देवताहरूलाई थाहा पाइहाल्नुभयो, उहाँले प्रार्थना गर्नुभएको थियो। ब्रह्माजी, भगवान शङ्करजी, त्यसै गरी नारद आदिका ऋषिहरू, सारा देवताहरू आएर माथि जहाँ कंसले जेलमा वसुदेव र देवकीजीलाई राखेका छन्, माथि आकाशमा आएर फुलहरूको वर्षा गर्न लाग्नुभयो। उहाँले पुष्प वर्षा गर्नुभयो, पहिले फुल वर्षा गर्नुभयो र त्यसपछि गर्भगत भगवानको दिव्य स्तुति गर्नुभयो। गर्भमा निवास गरिबक्सेको भगवानको दिव्य स्तुति गर्नुभयो। हे प्रभु, हजुर त सत्य व्रत होइबक्सिन्छ, किनभने हामीले क्षीर समुद्रमा गएर हजुरसँग जो निवेदन गरेका थियौँ अब अवतार लिबक्सनुपर्छ भनेर हजुरले त्यो कुरालाई स्वीकार गरिबक्सेर अब अवतार लिने बेला भइसकेको छ भनेर पहिले भगवानको सत्यतालाई उहाँले सम्झाउनु भयो। र यो संसार वृक्षको एकमात्र कारण हजुर होइबक्सिन्छ। एकायन सौदी फल स्त्रीमूल चतुरस पञ्चविध षडात्मा सप्तत्वगष्ट बिटपो नवाक्षो दशत्सदो दिखगो यादि वृक्ष। यो संसार एउटा वृक्ष हो र जस्तो वृक्ष हुन्छ, वृक्षको सबभन्दा जरो एउटा हुन्छ, ठुलो जरो एउटा हुन्छ र त्यसै गरी यो संसार रूपी वृक्षको पनि एउटा जरो छ, एकायन। र यो संसार वृक्षमा दुई किसिमका फल फल्छन्। त्रिमूल भनेको अलिकति मास्तिर आएपछि तीनतिर ती जराहरू, तीनटा जरा फाटेर उता गएका छन्। यो संसार रूपी वृक्षमा 4 किसिमको रस प्राप्त हुन्छ, मिठास प्राप्त हुन्छ। र त्यसै गरी पञ्चविध अलिकति मास्तिर आएपछि 5वटा आँगा फैलिन्छन्, फेरि षडात्मा 6वटा आँगा फैलिन्छन्। 7 किसिमका बोक्रा हुन्छन् यसका, एउटा बोक्रालाई अर्को बोक्राले ढाक्दै ढाक्दै बाहिरी बोक्रादेखि लिएर भित्री बोक्रासम्म 7 किसिमका हुन्छन्। अष्टविटमा माथि गएर 8वटा हाँगामा यो वृक्ष फैलिन्छ। नवाक्ष भनेको यो वृक्षमा जस्तो रुखहरूमा कहीँ कहीँ टोड्का हुन्छन्, चराहरूले गुण बनाउँछन्, त्यस्तै 9वटा टोड्का हुन्छन् यो संसार वृक्षमा। र माथि गएर 10वटा ठुला ठुला पातले यो संसार वृक्षलाई थालेका छन्। र द्विखग यो संसार वृक्षमा सृष्टिको सुरुदेखि नै 2टा चरा बसेका छन् भनेर त्यहाँबाट यो संसार वृक्षको वर्णनद्वारा उहाँले पहिले भगवानले स्तुति गर्नुभयो। एकायन, यसको एउटा मूल जरो छ भनेको के हो त
मूल जरो भनेको प्रकृति एकाएन। अनि द्विफल, दुई किसिमको फल फल्छ यो संसार। यो संसारमा कि त सुख छ कि त दुःख छ, दुईटा फल भनेको त्यो। त्रिमूल भनेको मास्तिर आएर अलिकति त्यो मूल जरा तीनटा फिँजिन्छन् भनेको सत्व रजत तम, यी तीनटा प्रकृतिलाई भनेको हो संसार वृक्ष यसरी खडा भएको छ। अनि चतुरस भनेर भनिएको छ। अब चारवटा रस के हुन् त? धर्म अर्थ काम मोक्ष, यिनै चार पुरुषार्थ छन् संसारमा। अब पञ्चविध भनेको पञ्च प्रकार मास्तिर गएपछि हाँगा यो फैलिन्छन् भनेको कान, छाला, आँखा, जिब्रो र नाक, यसलाई भनेको रूपकद्वारा यहाँ सम्झाइएको छ, तत्त्वद्वारा सम्झाइएको छ। र त्यसै गरी षडात्मा फेरि मास्तिर गएर यिनीहरू फेरि यिनीहरूका हाँगा चाहिँ छवटा फैलिएका छन्। त्यो के हो त भन्दा षड्भाव विकार, षड्भाव विकारा भवन्ति। यास्कले भन्नुभयो निरुक्तमा षड्भाव विकारा भवन्ति, छवटा भाव विकार हुन्छन्। ती भाव विकार भनेको के हुन् भनेको पहिले त्यसको सत्ता अस्तित्व हुन्छ, अनि त्यसपछि त्यो आमाको गर्भबाट जन्मिन्छ, त्यसपछि के गर्छ त्यो रहन्छ, त्यसपछि के गर्छ बढ्छ, त्यसपछि परिवर्तन हुँदै जान्छ, बाल्य अवस्थाबाट यौवन, त्यसपछि वृद्ध, अनि फेरि घट्न थाल्छ। वृद्ध अवस्था जति हुँदै गयो फेरि भोजन इत्यादि सबै कुरा घट्छन्, अन्त्यमा समाप्त हुन्छ। यो छवटा भाव विकार भनिन्छ यसलाई। यो संसार वृक्षका हाँगा छवटा मास्तिर गएर फाटेका भनेको त्यो हो। सप्तत्वक, सातवटा छालाले बेरिएको छ अर्थात् बोक्राले बेरिएको छ भनेर यो यसलाई जो भनेको छ। अब के हो त सप्तत्वक? अब त्यो सप्तत्वकको अर्थ गर्नुहुन्छ। अब यहाँ के छन्? रस छ, जलको भाग छ, रगतको भाग छ, मांसको भाग छ, बोसोको भाग छ, हाडको भाग छ, मज्जाको भाग छ र सूत्रको भाग। यी सातवटा सबै रूपकमा उहाँले देखाउनु भएको छ वृक्षमा। र भन्नुहुन्छ मास्तिर गइसकेपछि सप्तत्वक भनेको यो छाला सातवटा छालाले त्यो बाहिरबाट बेरेका छन् भनेको त्यही भइहाल्यो त्यो। त्यसपछि सप्तत्वक अष्टविटप भनेको आठवटा माथि गएर हाँगा छन्। गीतामा भगवान्ले त स्पष्ट गरिहाल्नु भयो होइन? महाभूतान्यहङ्कारो बुद्धिरव्यक्तमेव च अहङ्कारमिति यमे भिन्ना प्रकृति अष्टदा अष्टदा प्रकृति। पृथ्वी जल तेज वायु आकाश होइन, मन बुद्धि अहङ्कार, यी आठवटा त्यसलाई भनेको हो। अब त्यसपछि फेरि उहाँले भन्नुभयो त्यही भइहाल्यो। र त्यसपछि उहाँले भन्नुभयो के अरे दशच्छदी। दशच्छदी भनेको 10वटा ठुला पातले मास्तिर ढाकेका छन्। यी 10वटा पात भने त्यति भनेको के भने 5 प्राण, प्राण अपान समान उदान बान, अनि देवदत्त धनञ्जय कृकलास गरेका जो उपप्राणहरू छन् के अरे कुर्म नाग होइन, यिनीहरू छन्। यिनीहरूले गरेर 10वटा त्यसलाई भनेको हो। त्यसपछि नवाक्ष भनेको यो संसाररूपी वृक्षमा 9वटा टोड्का छन्। यी 9वटा टोड्का भनेको के हो त? अब त्यसको व्याख्या गर्नुहुन्छ। 2टा नाकका पुवाल 2टा भए, मुख समेत 3टा भयो, आँखाले 5वटा भयो, 2टा कानले 7वटा भयो, मलद्वार मूत्रद्वारले 9वटा। यही हो नवद्वारे पुरेदै नैव कुर्बन् नकारयन् भनेको त्यही हो। यस्तो छ र यो सृष्टिको सुरुदेखि नै यो वृक्षमा संसार वृक्षमा 2टा चरा बसेका छन्। सृष्टिका सुरुदेखि नै 2टा चरा। एउटा चरा चाहिँ केही पनि खाँदैन, हेरिरहन्छ, तर ऊ सधैँ हृष्ट पुष्ट मोटो घाटो छ। एउटा चरो सधैँ त्यो पिपलको वृक्ष छ, पिपलको फल खाइरहन्छ, तर दुब्लो पातलो, कहिले सन्तोषै छैन। के भनेको त्यो? सधैँ तृप्त हुने भनेको ईश्वर। ईश्वरलाई कहिले पनि केही चाहिएको छैन, उस आफैमा परिपूर्ण। अब जति भए पनि नपुग्ने भनेको जीव र 2टा चरा भनेको त्यही हो भनेर पहिले रूपकबाट उहाँले प्रारम्भ गर्नुभयो र त्यसपछि अगाडि प्रार्थना गर्नुहुन्छ। तबे भएवा सत प्रसूति। हे प्रभु, यो संसार वृक्षको मूल कारण त हजुर नै भइबक्सिन्छ। हजुरले विभिन्न समयमा विभिन्न रूपमा अवतारहरू धारणा गरिबक्सिन्छ संसारको कल्याणको लागि। जसले हजुरका चरणारविन्दको आश्रय गर्नुहुन्छ उहाँहरू यो संसार समुद्रलाई सजिलैसँग पार गर्न सक्नुहुन्छ। लामो स्तुति देवताहरूले गर्नुभयो। र हे प्रभु, अब हजुरले अवतार लिन लागिबक्सेको छ। कलिजुगमा जति पनि मनुष्यहरू जन्मिन्छन् हजुरका यिनै भागवत आदिको माध्यमद्वारा दिव्य लीलाहरूको गान गरेर, श्रवण गरेर, चिन्तन गरेर उहाँहरू
पार हुनुहुनेछ, मुक्ति हुनुहुनेछ। हजुर विभिन्न समयमा विभिन्न अवतारले बक्सिन्छ, मत्स्य कुर्म बरा। त्यही क्रममा अहिले कृष्णावतार लिएर हजुर प्रकट हुन लागिबक्सेको छ भनेर पहिले भगवानको स्तुति गर्नुभयो र त्यसपछि माता देवकीको पनि स्तुति गर्नुभयो। हे माताजी, हे देवकीजी, अब हजुरहरूका डर समाप्त भए। किनभने साक्षात् परमात्मा जस्तो कुक्षीमा जसको कोखमा निवास गरिबक्सेको छ भने अब हजुरहरूलाई डर हुने कुरा भएन। त्यस कारणले अब निर्धक्क भएर हजुर बस्नु होला, हजुरको पुत्रले संसारको रक्षा गर्नुहुनेछ भनेर यसरी देवकीको पनि स्तुति गरेर देवताहरू त्यहाँबाट फर्केर आफ्ना लोकमा जानुभयो। अब कृष्ण जन्मका प्रसङ्ग उत्सव एकछिनपछि श्री शुक उवाच अथ सर्वगुणोपेत काल परमशोभनः एरेवा जनजन्मक्षम शान्त रक्षग्रह तारकम्। अब अनन्त कोटि ब्रह्माण्डका अधिपति परमात्मा पृथ्वी लोकमा अवतार लिएर सवारी हुन लागेको छ। प्रकृति देवीले भगवानको स्वागत गर्नका लागि सारा व्यवस्था मिलाउनु भएको छ। भदौ महिनाको कृष्ण पक्षको अष्टमी तिथिलाई भगवानले रोजिबक्स्यो र अष्टमी तिथिको पनि रातको 12 बजे भगवानले आफ्नो जन्मको समय रोजिबक्स्यो र काल देवता अत्यन्त प्रसन्न हुनुभयो र सारा व्यवस्थाहरू भगवानको स्वागतका लागि सारा व्यवस्था तयार गर्नुभयो। परम शोभन ग्रहहरू, नक्षत्रहरू, ताराहरू पनि भगवानको स्वागत गर्न भनेर सारा तयार हुनुभयो। आकाशमा शान्त भएर भगवान कतिखेर प्रकट होइबक्सिन्छ भनेर प्रतीक्षा गर्न लाग्नुभयो। दसै दिशातिर आनन्दै आनन्द छ। आकाशमा हेरो, आकाशमै आनन्द। चन्द्रमा मुसुक्क हाँस्न लाग्नु भएको छ आकाशमा। आज मेरो कुलमा चन्द्रवंशमा साक्षात् परब्रह्म परमात्मा भगवानले अवतार लिएर सवारी भएको छ, हुन लागेको छ भनेर चन्द्रमा अत्यन्त प्रसन्न हुनुहुन्छ। त्यसै गरी पृथ्वी देवीमा पृथ्वी पनि अत्यन्त प्रसन्न हुनुभयो। जताततै मङ्गलै मङ्गल देखिन्छ। पृथ्वीभित्रका सम्पूर्ण ती खजानाहरू, ती खानीहरू आफै प्रकट हुन थाले। गाउँमा हेर्दा गाउँमै आनन्द, सहरमा हेर्दा सहरमै आनन्द, गोठमा हेर्दा गोठमै आनन्द, खानीहरूमा हेर्दा खानीहरूमै आनन्द। नदीहरू यद्यपि भदौ महिना थियो, बर्खा ऋतु एकदम पानी परिरहेको र त्यसमाथि त्यो हिलो मैलो बग्नुपर्ने, तर नदीहरूले विचार गर्नुभयो अब भगवानको सवारी हुन लागेको छ, हामीले हिलो बगाइदिउँ भनेदेखि त भगवानले के ठानी बक्सेला भनेर भएको हिलो जति सबै तल पिँधमा थुपारेर उहाँहरूका निर्मल भएर यमुना आदि गरेका नदीहरू प्रवाहित हुन थाल्नुभयो। राधा तलाउहरूको पनि त्यस्तै छ। सारा तलाउहरूमा कमलहरू फुलेका छन्, भमराहरू गुन्जार गरिएका छन् त्यो कमलको रस लिएर र यसरी जताततै रुखहरूमा चराहरू त्यहाँ मिठो ध्वनि निकालेर कराएको देखिन्छ। कुलसन्नादास तबका वनराजय। जङ्गलमा जता हेरो उतै फुलहरू मात्रै फुलेका देखिन्छन्। हावा पनि बिस्तार मन्द मन्द रूपमा प्रवाहित हुन थालेका छन् र सुगन्ध लिएर हावा प्रवाहित भएका छन्। र यसरी त्यो रातको 12 बजे ब्राह्मणहरूका अग्निहोत्री जो ब्राह्मणहरू हुनुहुन्छ उहाँका अग्निहरू पनि आफै बल्न थाले। शान्तास्तत्र समिन्दतः। र साधु सज्जनहरूका मनहरू अत्यन्त प्रसन्न भए, तर दैत्यहरूको मनमा चाहिँ ढ्याङ्ग्रो बज्यो। किनभने अब हाम्रो काल भगवान प्रकट भइबक्स्यो उनीहरूमा। र यसरी जब परमात्मा ठिक त्यो भाद्र महिनाको कृष्ण पक्षको अष्टमी तिथिको रातको 12 बजे छानेर भगवान प्रकट भइबक्स्यो। 12 बजे किन छानिबक्सेको त भन्दा अब त्यो अंशीको त्यो उसको रात पानी परेको छ। भगवानले विचार गरिबक्स्यो जसरी आज म यो कृष्ण पक्षको त्यो अन्धकारमय कालो रातलाई फारेर जसरी प्रकट भएँ, त्यसै गरी जो मेरो शरणमा पर्नुहुन्छ भने उहाँको हृदयमा कुनै पनि अज्ञान रहन सक्दैन। भगवानले त्यतिखेरको समय रोजिबक्स्यो। जब परमात्मा देवीको गर्भबाट प्रकट भइबक्स्यो, आकाशमा देवताहरूले आएर विभिन्न किसिमका बाजा इत्यादिहरू बजाउन लाग्नुभयो। त्यसै गरी फुलहरूको वर्षा गर्न लाग्नुभयो, अबिरहरूको वर्षा गर्न लाग्नुभयो, लाजाहरूको वर्षा गर्न लाग्नुभयो। सारा सिद्ध चारण गन्धर्व नाच्न लाग्नुभएको छ, कोही गाउन लाग्नुभएको छ। सारा ऋषि महर्षिहरू आउनुभयो, वेदका मन्त्रहरू पढेर भगवानको स्वागत गर्नुभयो। र यसरी
अब मेघ देवता पनि बिस्तार बिस्तार मन्द मन्द त्यो गर्जना गर्दै यसरी समुद्रतर्फ लाग्नुभयो। यसरी परमात्मा जब प्रकट भइबसेको थियो र अब प्रकट हुने बित्तिकै विलक्षण स्वरूप भगवानले देखाइबक्स्यो। अद्भुत बालकम अद्भुतम बालकम, 4 बाहु भएको 4 हात, शङ्ख चक्र गदा पद्म हातमा धारण गरिबसेको, श्रीवत्स चिन्हले सुशोभित, गलामा कौस्तुभमणि पीताम्बर धारण गरिबसेको, अत्यन्त सुन्दर भर्खर असार महिनामा लागेको मेघ जस्तो वर्ण, दिव्य दिव्य आभूषणहरू भगवानले धारणा गरिबसेको। जब वसुदेवजीले देख्नुभयो परमात्माको यस्तो स्वरूप, उहाँ त आश्चर्यचकित हुनुभयो र उहाँ अब जेलभित्र हुनुहुन्छ, बिचरा अब केही गर्न सक्नुहुन्न। वसुदेवजी त अतालिनु भयो, साक्षात् परमात्मा मेरो पुत्रको रूपमा प्रकट भइबसेको छ, अब यो खुसियालीमा म के गरौँ, अब केही गर्ने स्थिति छैन, हामी त जेलभित्र यसरी कठोर रूपमा बसेका छौँ। उहाँले मनमा नै कल्पना गर्नुभयो, सम्झिनुभयो, जुन दिन यो जेलबाट म बाहिर निक्लिन्छु त्यस दिन 10,000 गाईहरू ब्राह्मणहरूलाई दान गरेर दिन्छु भनेर उहाँले यसरी आफ्ना पुत्रको त्यो जात कर्म संस्कार उहाँले त्यति नै मनले कल्पना गर्नुभयो। तमाप्रुत पछि उहाँले दान पनि गर्नुहुन्छ जेलबाट निक्लेपछि र साक्षात् परमात्मा नै प्रकट भइबसेको भन्ने कुरा उहाँले थाहा पाउनुभयो। अगाडि भगवानको अगाडि हात जोडेर उहाँले दिव्य स्तुति गर्नुभयो। विदितोऽसि भवान् साक्षात् पुरुष प्रकृते परः केवलानुभवानन्द स्वरूप सर्वबुद्धि। मैले थाहा पाएँ, हे प्रभु, हजुर त प्रकृति र पुरुषको पनि मालिक, सम्पूर्ण चराचरको एकमात्र अधिष्ठाता भगवान् नारायण भइबक्सिन्छ भनेर लामो स्तुति गर्नुभयो। र हे प्रभु, हे श्रीकृष्ण, यसरी हजुर संसारको कल्याण गर्नको लागि विभिन्न समयमा अवतार लिएर सवारी हुन्छ। आज हाम्रो पुत्रको रूपमा हाम्रो कीर्ति संसारमा फैलाउनका लागि यसरी कृष्णावतार लिएर सवारी भएको छ। र हे प्रभु, हे भगवान, यी कंस ज्यादै असभ्य छन्, यिनले थाहा पाए भनेदेखि दुःख दिन सक्छन्, हामीलाई पनि हजुरलाई पनि दुःख दिन सक्छन्, किनभने हजुरभन्दा माथिका सबै दाजुहरूलाई समाप्त गरे, त त्यस कारणले उनले थाहा पाए भने त तुरुन्तै आइहाल्छन्, समाप्त गर्छन्। त्यस कारणले प्रभु यो अगाडि यसभन्दा अगाडि के गर्नुपर्छ हजुर विचार गरिबक्स्यो। वसुदेवजीले स्तुति गर्नुभयो र देवकीले पनि थाहा पाउनुभयो आफ्नो पुत्रका रूपमा साक्षात् परमात्मा सवारी भएको भनेर देवकीजीले दिव्य स्तुति गर्नुभयो। हे प्रभु, हे भगवान्, हामीमाथि कृपा गरेर संसारको भार हरण गर्न भनेर हजुर सवारी भएको छ, हामी धन्य धन्य भएका छौँ, कृतकृत्य भएका छौँ भनेर देवकीले पनि त्यही भन्नुभयो। दुष्ट कंस दुष्ट छन्, उनले थाहा पाए भनेदेखि यसरी चाहिँ गाह्रो हुन्छ। त्यही कारणले हे प्रभु, अब अगाडि हजुरले जस्तो लीलाहरू गर्नु आवश्यक छ त्यही अनुसार हजुर गरिबक्स्यो। यसरी जब उहाँले प्रार्थना गर्नुभएको थियो, भगवान्ले आज्ञा भयो, हे माताजी पिताजी, मैले हजुरलाई यो रूपमा यस कारणले दर्शन दिएँ कि सानो बालक भएर पनि प्रकट हुन सक्थेँ, यस कारणले कि जहिले यहाँभन्दा 3 जन्म अगाडिसम्म यहाँहरूले मलाई पुत्रको रूपमा प्राप्त गर्नका लागि तपस्या गर्नुभएको थियो र त्यो तपस्याबाट प्रसन्न भएर मैले यही रूप, अहिले जुन रूप लिएर म प्रकट भएँ, यही रूपमा को यहाँले दर्शन पाउनुभएको थियो र यहाँहरूलाई सम्झिन सजिलो होस् भनेर म यो रूप लिएर प्रकट भएको हुँ। र हे पिताजी, यदि हजुरलाई ज्यादै डर लाग्छ कंसदेखि भने हे माताजी, भगवान् आज्ञा हुन्छ मलाई लिएर नन्द बाबाको ब्रजमा जानुपर्ने छ हजुरले, र त्यहाँ भर्खर योगमाया प्रकट हुनुभएको छ र उहाँलाई लिएर हजुरले आउनुपर्ने छ यहाँ। त्यसपछि अगाडिका लीलाहरू सारा सम्पादित हुनेछन् भनेर भगवान् त्यति भन्ने बित्तिकै सामान्य बालक जस्तो होइ बबुब प्राकृत शिशु, सामान्य बालक जस्तो भगवान् यसरी जब यो रूपमा आफूलाई परिवर्तन गरिबक्सेको थियो र वसुदेवजीले भगवानको आज्ञा पालन गरेर भगवानलाई लिएर अब जानु भनेर विचार गर्नुभयो। अब कसरी लैजाने भर्खर जन्मेको बालक भनेर एउटा टोकरी आफ्ना शिरमा राख्नुभयो र भगवानलाई तिनै टोकरीमाथि राख्नुभयो र यसरी यति धेरै त्यो कडा पहराले सुरक्षित गरेर वसुदेव र देवकीजीलाई राखेको थियो। त्यो जेलको भित्री जहाँ उहाँहरू बस्नुभएको थियो त्यहाँबाट बाहिर मथुरापुरीमा निक्लिँदाखेरि 7वटा ढोकाहरू पार गरेर आउनु पर्थ्यो र प्रत्येक ढोकाहरूमा ती फलामका साङ्लाहरूले त्यो बाँधिएको, त्यस्तै तालचाहरू लगाइएको, त्यस्तै पाले प्रत्येक ढोकामा पालेहरू रातभरि दिनभरि ननिदाइकन पालो दिने, यस्तो थियो कंसको त्यो कडाइ
तर भगवान जब भित्रबाट बाहिर निक्लिन लागि वसुदेवजीले जब लिएर निक्लिनु भयो, पहिलो ढोका आफू बसेको सबभन्दा भित्रको ढोकाको नजिकै आउने बित्तिकै ढोका खुले, पालेहरू निदाए। त्यसपछि दोस्रोमा आउनुभयो, त्यसै गरी तेस्रोमा आउनुभयो, त्यसै गरी चौथोमा, पाँचौँ, छैटौँ, सातौँ ढोका पनि उहाँले पार गरेर मथुरापुरीमा निक्लिनुभयो, बाहिर खुला मैदानमा निक्लिनुभयो। र अब जब भगवानलाई लिएर शिरमा राखेर जब जान लाग्नुभएको थियो, मथुराबाट नन्द बाबाको ब्रजमा नन्दगाउँ भन्छन् आजकल, त्यहाँ जाँदाखेरि यमुना नदीलाई पार गरेर जानुपर्छ। वर्षा ऋतुकी यमुना नदी एकदम उर्लेर आउनुभएको छ। अब कसरी जाने? वसुदेवजीलाई बडो गाह्रो पर्यो। अब नगई त भएको छैन भगवानको आज्ञा। र वसुदेवजी जब यमुनाजीमा प्रवेश गर्नुभयो, जति अगाडि जानुहुन्छ यमुनाजी झन् बढ्दै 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 हुँदा हुँदा त वसुदेवजीका गलासम्म आइपुग्नुभयो। भगवानले विचार गरिबक्स्यो, पिताजीलाई कष्ट भयो, अब त डुब्न आँटेको स्थिति भनेर यसो आफ्ना पाउ, दाहिने पाउ त्यो टोकरीबाट निक्लेर यसो यमुनाजीको जलमा जब भगवानले छुवाइदिबक्सेको थियो, यमुनाजी घट्न लाग्नुभयो। घट्दै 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 सजिलैसँग वसुदेवजीले पार गर्नुभयो। किनभने त्यो भगवानका चरण स्पर्शका लागि नै यमुनाजी प्रतीक्षा गरेर बस्नुभएको थियो। ती चरण स्पर्श हुने बित्तिकै उहाँ घट्न थाल्नुभयो। वसुदेवजी सजिलै पार जानुभयो। त्यतिखेर आकाशमा मेघ देवताले देख्नुभयो वृन्दावनको गर्मी, कहीँ नभएको गर्मी हुन्छ वृन्दावन। यो वृन्दावनको गर्मीमा भगवानलाई कति गाह्रो पर्यो होला। भदौ महिना छ, सबभन्दा गर्मी हुने बेला। र मेघ देवताले विचार गर्नुभयो र उहाँले आकाशबाट पानीका थोपाहरू, साना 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 छिटाहरू वर्षा गर्न लाग्नुभयो। तर उहाँलाई त भगवानको सेवा गर्दा कहिले पनि तृप्त हुनु भएन छ मेघ देवता। अलिकति बढ्ता पानी जब परेको थियो, भगवान बलरामजी पहिले नै प्रकट भइबसेको थियो शेषनाग बलरामजीको अवतार लिएर। भगवान बलरामजीले उकरा देखिबक्स्यो र बलरामजीले शेषनागको रूप लिएर वसुदेवजीको पछाडि अगाडि अगाडि वसुदेवजी हुनुभएछ, पछाडि पछाडिबाट फणा फिजाएर, सर्पका फणा हुन्छन्, फणा फिजाएर छाताको काम बलरामजीले गरिबक्सेको थियो। सेसो निवारयन् सेसो नगात बारी निवारयन् फणैही। यसरी अब वसुदेवजी सरासरी नन्दबाबाको ब्रजमा जानुभयो। योगमायाले यस्तो व्यवस्था त्यहाँ गर्नुभएको थियो। यशोदाजी सुत्केरी हुनुभएको छ, उहाँलाई कता कता स्वप्न हो कि के हो, म सुत्केरी भएको भन्नेसम्म थाहा छ। तर बालक बच्चा के अरे छोरो जन्मेको, छोरी जन्मेको केही पनि थाहा छैन। नन्द बाबाहरू त होस् केही पनि छैन, सबै मस्त निदाउनु भएको छ। सारा सबै निदाएका छन्। र जुन सुतिका गृहमा यशोदाजीले प्रकट गर्नुभएको छ योगमायालाई, त्यो ढोका खुलै थियो। वसुदेवजी सरासरी जानुभयो र गएर भगवान श्रीकृष्णलाई ती बालिकालाई जहाँ सुताइएको थियो त्यो ठाउँमा थपक्क राखेर ती बालिकालाई लिएर फर्किनु भयो। उहाँ फेरि त्यही टोकरीमा जसमा भगवानलाई राखेर जानुभएको थियो त्यो लिएर फर्किनु भयो। र फेरि यमुना नदी घटिरहनु भएको थियो। उहाँहरू आउनुभयो, मथुरापुरीमा प्रवेश गर्नुभयो। अब आफ्नो जेलभित्र उहाँले प्रवेश गर्नुभयो। सबभन्दा पहिलो ढोकाबाट जब प्रवेशको भित्र जानुभएको थियो, ढोका बन्द। त्यहाँबाट दोस्रो ढोकाबाट पार गर्नु, त्यो बन्द। तेस्रो गर्दै सातौँ ढोकाभित्र पस्नुभयो। सातैवटा ढोका बन्द भए र भित्र गएर योगमाया भगवतीले विचार गरिबक्स्यो, अब कंसलाई सूचना गर्नु पर्यो। अब तानेर भयो, अब भगवानमा पुगिहालिबक्स्यो नन्द बाबाको ब्रजमा, अब सूचना गर्नु पर्यो भनेर भित्र वसुदेवजीले देवैका काखमा लगेर जब ती बालिकालाई राखिदिनु भएको थियो, बालिका रुन लाग्नुभयो। बच्चाहरू जन्मिए बित्तिकै रुन्छन्। त्यो कंसलाई सूचना जब उहाँ रुन लाग्नुभएको थियो, कंसका पालेहरू जराकजुरुक उठे। पहिले निदाएका थिए, जराकजुरुक उठे र उनीहरू त एकदम त्यस बेला उनीहरू त निदाएका, उनीहरू त डरले थर्कमान भयो। अब बच्चा जन्मिसकेछ, 8औँ गर्भ भइसकेछ। अब महाराजले हामीलाई दण्ड दिनुहुन्छ, हामीलाई मृत्युदण्ड पनि हुनसक्छ। उनीहरू ज्यादै डराए र डराएर उनीहरू त्यो खबर सुनाउन भनेर कंसको दरबारमा गए। होइन के भएको यो, पहिलेबाट भगवान बाहिर आउँदाखेरि चाहिँ ढोका खुल्ने, पालेहरू निदाउने, फेरि योगमायाभित्र पस्ने बित्तिकै ती ढोकाहरू पनि सारा बन्द हुने र पालेहरू पनि ब्याउँदिने। जसले भगवानलाई आफ्नो शिरमा राख्नुहुन्छ, आफ्नो हृदयमा राख्नुहुन्छ भने उहाँहरूका जो शत्रु काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य सबै निदाउँछन्। केही काम गर्न सक्दैनन्, दुःख दिन सक्दैनन् र त्यसै गरी तिनीहरूका ढोका बन्द हुन्छन्।
उनीहरूले केही गर्न सक्दैनन्। तर मायालाई हामी जस्तो जो संसारी छौँ मायालाई बोकेर हिँडेका हुनाले जताततै अज्ञानका ढोकाहरू खुलेका छन्। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य। अब यसरी जब ती पालेहरूले गएर कंसलाई गएर सुनाएका थिए, त्यो आधा रातभन्दा पनि पछि भइसकेको थियो, 2 बजे कति भइसकेको थियो। कंसले यो कुरा जब सुनेपछि त उनीलाई त एकदम यस्तो झड्का पर्यो, हतार उनी मुकुट सुकुट लगाउन पनि बिर्सिए। प्रस्खलन मुक्त मूर्धज भन्ने पद आएको छ। केसहरू सारा फिजिएका छन् र प्रस्खलनको अर्थ नेपालीमा हुन्छ लड्दै पड्दै। प्रस्खलन शब्दले लड्दै पड्दै भन्ने अर्थ हुन्छ। यसरी कंस लड्दै पड्दै अतालिएपछि मान्छे लड्दै पड्दै आएर जब जेलभित्र गएर देखेका थिए, यशोदा के अरे देवकीजीका काखमा अत्यन्त सुन्दरी कन्या कंसले देखे र यही हो मेरो मृत्यु 8औं गर्भ भन्ने यस्तो विचार गरेर जबरजस्ती जब यशोदाजीका नजिक देवकीका नजिकमा गएर काखबाट जब थुत्न लागेका थिए, देवकीजी बिलाप गर्न लाग्नुभयो, रुन लाग्नुभयो र दाजुका पाउ नै पक्रेको भन्ने आउँछ, पाउ नै पक्रेर यसरी चाहिँ निवेदन गर्न लाग्नुभयो, हे दाजु, हजुरले मेरा योभन्दा अगाडिका सम्पूर्ण बालकहरूलाई समाप्त गरिदिनु भयो। मैले केही पनि हजुरलाई भनिनँ, मैले केही मागिनँ पनि। तर आज यी एउटी कन्या प्रकट भएकी छिन्। यी कन्याबाट त हजुरलाई कुनै डर पनि छैन, केही पनि छैन, यिनले बिचरा के गर्न सक्छ। र यति एउटी कन्या भए पनि मलाई हजुरले दिइबक्सियोस् भनेर धेरै रुँदै कराउँदै प्रार्थना गर्नुभयो। वसुदेवजी चुपचाप लागेर सुनिरहनु भएको थियो। तर ती दुष्ट कंसको बुद्धि फर्किएन। नफर्किएपछि पहिले अरू बालकहरूलाई जसरी त्यो ढुङ्गामा पछारेर समाप्त गरेका थिए कंसले, अब यी बालिकालाई पनि त्यसै गरी म ढुङ्गामा पछारेर समाप्त गर्छु भनेर 2टा पाउमा पक्रेर यसो ढुङ्गाको नजिकै पुर्याउन आँटेका थिए। भगवती त आकाशमा प्रकट भइबक्स्यो। अष्टभुजा के अरे भगवती विभिन्न किसिमका हतियार इत्यादिहरू लिएर एकदम देदीप्यमान स्वरूप लिएर यसरी जब भगवती आकाशमा प्रकट भएको थियो, सारा सिद्ध चारण गन्धर्वहरूले वरिपरिबाट उहाँको स्तुति गर्नुभएको छ र त्यसै गरी अप्सराहरू नाच्नु भएको छ। विभिन्न किसिमका उपहारहरू बलिहरू समर्पण गरिएको छ र त्यसै गरी दिव्य श्रक सुन्दर माला धारणा गर्नुभएको छ। त्यसै गरी वस्त्र धारणा गर्नुभएको छ, चन्दन धयहरू लगाउनु भएको, धनुर्बाण, त्रिशूल, त्यसै गरी चर्म भनेको छाला, असी भनेको तरबार, शङ्ख, चक्र, गदा पद्म हातमा लिनुभएको अष्टभुजा भगवती जब त्यहाँ प्रकट भएर आकाशबाटै आज्ञा भयो, हे दुष्ट कंस, तिमी मलाई के मार्छौ? तिमीलाई मार्ने कुनै पुरुष कुनै ठाउँमा प्रकट भइसक्नु भएको छ भनेर उहाँ त्यहाँबाट सरासरी विन्ध्याचलमा जानुभयो र त्यहीँ गएर निवास गर्न लाग्नुभयो। र भगवानले पहिले भने जस्तै विन्ध्याचल भासिनी भगवतीको धुमधामसँग पूजा गरिन्छ। र जब योगमायाका मुखबाट यी कुरा कंसले सुनेका थिए, कंसलाई त ज्यादै दुःख लाग्यो, पश्चाताप लाग्यो, मलाई धिक्कार छ, म त एउटा राक्षसै रहेछु, त्यत्रा भानिजहरूलाई मैले समाप्त गरेँ। र यसरी देवताहरूले पनि झुटो कुरा गर्दा रहेछन्। आकाशवाणीको कुरालाई पत्याएर मैले यत्रो ठुलो पाप गरेँ, म त नरकमै जानुपर्छ भनेर ज्यादै पश्चाताप भयो। वसुदेव र देवकीजीका पाउ पक्रेर कंसले क्षमा प्रार्थना गरे, हे बहिनी, हे ज्वाइँ साहब, के गर्नु, यसरी यो अज्ञान भन्ने कुरा यस्तो हुँदो रहेछ। देवताहरू पनि ढाँड्ता रहेछन्, उनीहरूको आकाशवाणीको कुरा पत्याएर मैले यत्रो पाप गरेँ, हजुरहरूलाई यस्तो दुःख दिएँ, त्यत्रा 6-6वटा भानिजहरूलाई मैले समाप्त गरेँ, हजुरहरू त दयाको मूर्ति हुनुहुन्छ, हजुर क्षमा गर्नुहोस् भनेर जब प्रार्थना गरेका थिए, वसुदेवजी मुसुक्क हाँस्नुभयो, देवकीजी पनि। र वसुदेवजी आफै सम्झाउनुहुन्छ, महाराज, यसमा हजुरले चित्त दुखाउनु पर्ने केही पनि छैन। कंस पहिले आफै राजा घोषणा गरेर कंस अब राजा भइसकेका थिए। जरासन्धकी छोरीसँग विवाह भएको थियो, अस्थिर प्राप्ति। अब कंसलाई कसैले छोइ नसक्ने, कसैलाई नटेर्ने यस्तो भएका थिए। र यसरी वसुदेव र देवकीले भन्नुभयो, यो त सबै बालकहरूको भाग्यै त्यस्तो थियो, जन्मिने बित्तिकै जाने, हजुरको त्यसमा केही दोष छैन, किनभने आफ्नो आफ्नो भाग्य सबैले लिएर आएका हुन्छन् भनेर यसरी जब उहाँहरूले बताउनु भएको थियो। अब कंस त्यहाँबाट फर्केर दरबारमा गए। बाँकी रहेको रात उहाँलाई गए, निन्द्रा लागेन। भोलिपल्ट उज्यालो भयो, कंसले राजसभा बोलाएर सबै सभासदहरूलाई बोलाएर रातिको घटना
सबै बताए र वैराग्यको कुरा गरे। सबै देवताहरूले ढाँटेका रहेछन् मलाई, आकाशवाणीको छलले गर्दा मलाई दुःख दिनका लागि यस्तो गरेका रहेछन् भनेर जब प्रस्ताव गरेका थिए, अब कंसका ती सारा मन्त्रीहरू भए, त्यसै गरी सचिवहरू भए, सिपाहीहरू, सेना सबै राक्षस दैत्यहरू नै आएका थिए त्यहाँ विभिन्न मनुष्य आदिको रूप लिएर। र उनीहरूले विचार गरे हाम्रो महाराजको बुद्धि यसरी फर्कियो भने त हाम्रो त कामै हुँदैन, हामी त संसारलाई दुःख दिन आएका भनेर कंसलाई उचाले। महाराज, हजुर जस्तो वीर पुरुषले यस्तो कुरा गर्न ठिक छैन, हजुरलाई जित्न सक्ने सामर्थ्य कसैको पनि छैन, जरासन्ध जसको ससुरा हुनुहुन्छ भने हजुरले यसरी डर मान्नुपर्ने, डरको कुरा गर्नुपर्ने काम छैन। अरूकोलाई त हजुरले कसैलाई गर्नै पर्दैन, जम्मा अलिकति गर्नुपर्ने 3टा देवता छन्, तिनलाई के भनिन्छ? ब्रह्मा विष्णु महेश्वर भनिन्छ। तीमध्ये पनि ब्रह्मा नाम गरेका जो देवता छन् उनी सधैँ कमलको फुलमाथि डरले बस्छन् सधैँ, किन त हजुरका डरले यसरी कमलको फुल जोगी जस्तो भएर तपस्या गरेर बसेका हुन्। त्यस्तै अर्का एउटा देवता छन् शिवजी भनिन्छ उनलाई, र उनी के गर्छन्? सधैँ मसानमा बस्छन्, खरानी दस्छन्, धतुरो खान्छन् मस्तरा, किन त हजुरका डरले। अब यसलाई त के अरे यस्ता यो मसानमा बस्ने, खरानी घस्ने यस्तासँग पनि के लडाइँ गर्ने भनेर हजुरले उपेक्षा गर्नुहुन्छ भनेर उनी डरले त्यसरी बसेका। एउटा अलिकति विष्णु नाम गरेका देवता छन्, अलि मै हुँ भन्ने चाहिँ तिनै छन् भन्छन्, कंसकै भाषा हो त यहाँ आएको छ त। र यसरी अलिकति मै हुँ भन्छन्, तर उनको बल भनेको के हो भने वेद, गाई, ब्राह्मण, तुलसी, धर्म, कर्म, यज्ञ आदि शास्त्र उनका बल हुन्। अब हामी के गरौँ भने ती विष्णुलाई समाप्त गर्नका लागि यज्ञ पनि बन्द गरिदिउँ, शास्त्रहरू सबै बन्द गरिदिउँ, ब्राह्मणहरूलाई लखेटौँ, राज्यबाट दुःख दिउँ, जेलमा लगेर थुनौँ। र यसरी जति पनि बालकहरू जन्मेका छन्, ज्योति योगमायाले भनिन् कुनै ठाउँमा, अब जति पनि बालक जन्म अनिर्दशान निर्दशांश भन्ने पद आउँछ, जसको निवारण भएको छ उनीहरूलाई पनि खोजी खोजी समाप्त गरौँ, जसको निवारणै भएको छैन, 11 दिनै भएको छैन उनीहरूलाई पनि समाप्त गरौँ। महाराज, अनि हजुरको शत्रु को रहन्छ त? हजुरको काल, लो यो गर्नुपर्छ भनेर उचालिदिए। अब कंस उचालिहाले, किनभने अन्तिम श्लोकमा भन्नुहुन्छ यो 4औं अध्यायको, जसको आयु पनि अब समाप्त हुन लागेको छ, धन सम्पत्ति पनि कीर्ति पनि समाप्त हुन लागेको छ, धर्म समाप्त हुन लाग्यो, सारा संसार यी सबै कुराले महत् अतिक्रम महापुरुषहरूको शास्त्रको अतिक्रम जसले गर्छन् भने उनीहरूका यी कुराहरू पनि समाप्त हुन्। अब कंसको त्यो बेला आयो, अब नन्दोत्सवको प्रसङ्ग आयो। श्री शुक उवाच नन्दस्त्वात्मजोत्पन्ने जाता लादो मामनः आहुय विप्रान् वेदज्ञान स्नात सुचिरणं कृतः। भोलिपल्ट उज्यालो भयो, नन्द बाबाको पुत्र प्रकट भएको। अब योगमायाले त छोडिदिइहाल्नुभयो, सबै बिउजिहाल्नुभयो। पुत्र प्रकट भएको नन्द बाबालाई थाहा भयो, माता यशोदाजीलाई पनि थाहा भयो। र अब हाम्रो शास्त्रीय विधान अनुसार बच्चा जन्मिने बित्तिकै साल नाल काट्नुभन्दा अगाडि के गर्नुपर्छ? पितृहरूको श्राद्ध पनि गर्नुपर्छ, देवताहरूको पूजा गर्नुपर्छ। साल नाल काटेपछि सुतक सुरु हुन्छ, केही गर्न मिलेन, त्यही छैटौँका दिन छैट अलिकति गर्छ र सुतक लाग्दैन साल नाल नकाटिकन र यी गर्नुपर्छ। नन्द बाबाले सारा व्यवस्था गर्नुभयो, ब्राह्मणहरूलाई बोलाउनु भयो, अत्यन्त प्रसन्न हुनुभएको छ। वेदका ठुला ठुला ब्राह्मणहरूलाई बोलाउनु भयो, आफू पनि स्नान गर्नुभयो, पवित्र हुनुभयो। त्यसै गरी यशोदाजी पनि स्नान गर्नुभयो, पवित्र हुनुभयो, विभिन्न गहना इत्यादिहरू सुन्दर वस्त्रहरू धारणा गर्नुभयो। र यसरी ब्राह्मणहरू आउनुभएको छ। विधिपूर्वक नन्द बाबाले यसरी श्राद्ध पनि गर्नुभयो, देवताहरूको पूजा पनि गर्नुभयो। त्यतिखेरको समयलाई पितृतीर्थ भनिन्छ। बच्चा जन्मेर साल नाल नकाटुन्जेलसम्मको समय हो पितृतीर्थ। पितृतीर्थमा उहाँले यी सारा काम गर्नुभयो। सारा गोपालहरूलाई उहाँले बोलाउनु भएको थियो, गोपीहरूलाई बोलाउनु भएको थियो। र यसरी सारा गोपाल गोपीहरू यहाँ आउनुभएको थियो, तर खाली हात कोही पनि आउनुभएको थिएन। विभिन्न किसिमका उपहारहरू लिएर आउनुभयो, सबै हर्षले गदगद हुनुभएको छ। नन्द बाबाको यो बुढेसकालमा बालक प्रकट हुनुभयो भनेर सारा आउनुभएको छ। नन्द बाबाले विधिपूर्वक ती प्रक्रियाहरू सारा पुरा गर्नुभयो।
उहाँले हजारौँ गाईहरू ब्राह्मणलाई दान गरेर दिनुभयो। गाईहरू पनि सामान्य होइन, कस्ता गाई भन्दाखेरि त समलङ्कृते सुनका ती पाताहरू बनाएर गाईको मासतिर लगाइदिएको। त्यसै गरी सिँगारिएका गाईहरू यस्ता दान गर्नुभयो। 7वटा तिलका पर्वतहरू दान गर्नुभयो। र उहाँले बुझ्नुभएको छ यो सम्पत्तिको शुद्धि भनेको दानबाट हुन्छ भनेर। र अब यसरी जब ती प्रक्रिया पुरा हुँदै गए, ब्राह्मणले वेदका मन्त्रहरू उच्चारण गर्नुभएको छ। त्यसै गरी सुत मागध बन्दिनीहरूले गानहरू गर्नुभएको छ। र त्यहाँ त ठुलो उत्सव भयो। जब ती धार्मिक प्रक्रिया पुरा भएका थिए, सारा गोपीहरू जो उपहार लिएर आउनुभएको थियो ती उपहारहरू समर्पण गर्नुभयो। यशोदाजी अत्यन्त प्रसन्न हुनुहुन्छ। रोहिणीजी पनि त्यहीँ बस्नुभएको छ र उहाँहरू पनि सारा सिँगार पेटाड इत्यादिहरू गरेर बस्नुभएको छ। र अब उत्सव हुन थाले। यसरी कसैले कसैलाई त दहीहरू छेपिदिनु भएको छ, कसैले कसैलाई नौनीहरू छेपिदिनु भएको छ। फेरि त्यो दहीमा बेसारहरू राखेर सारा गाईहरूलाई त्यो सिँगारिएको छ। त्यसै गरी गोरुहरूलाई सिँगारिएको छ, बाछाहरूलाई सिँगारिएको छ। र यस किसिमले गोप्य सुमृष्टमणि कुण्डल निष्कण्ठ गोपीहरू पहिल्यै दिव्य वस्त्र आभूषणहरू लगाएर आउनुभएको थियो। र धुमधामसँग यो नन्दोत्सव जब त्यहाँ भएको थियो, र जो गोपीहरू आउनुहुन्छ, गोपालहरू नन्दबाबालाई, भगवान् श्रीकृष्णलाई हेरेर नन्दबाबालाई भन्नुहुन्छ, हे नन्दबाबा, यी बालकलाई हजुरहरूले राम्रोसँग हेरविचार गरेर पालन पोषण गर्नुपर्छ। यस्तो किसिमको बालकलाई आशीर्वाद पनि दिनुहुन्थ्यो। बाबु तपाईँको लामो आयु होस्, चिरम पाहि ती बालके, यस्तो गर्नुहुन्थ्यो। र यसरी ठुलो उत्सव जब त्यहाँ भएको थियो र परमात्मा यसरी जब ब्रजमा नन्दबाबाको गोठमा जब सवारी नन्दबाबाको घरमा सवारी भयो र गोप्या परस्परम गोपीहरूले ठुलो उत्सव गर्नुभयो। र जुन समयमा भगवान् सवारी भयो नन्दबाबाको ब्रजमा, भगवती महालक्ष्मीजी पनि दिव्य वैकुण्ठ धामलाई छोडेर ब्रजमा नै निवास गर्न लागिबक्सियो। तर ब्रजमा लक्ष्मीजी लुकेर निवास गरिबक्सिन्छ, किनभने ब्रजकी अधिष्ठात्री देवी राधाजी हुनुहुन्छ। त्यस कारणले ब्रज भगवान् वृन्दावनका लीलाहरू सबै राधाजीका साथमा हुन्छन्। अब लक्ष्मीजी त सौता भइबक्स्यो, राधाजीको सौता, दुईटा सौता त एक ठाउँमा मिल्नुहुन्न। त्यस कारणले राधाजी प्रकट लीलामा सामेल भइबक्सिन्छ, लक्ष्मीजी गुप्त लीलामा। अनि भगवती लक्ष्मीजी त्यहाँ सवारी भएको छ भन्ने कुरा के गरी थाहा पायो त भन्दा जुन समयमा भगवान् त्यहाँ प्रकट भइबक्स्यो त्यो ब्रजको उन्नति हुन थाल्यो, धन सम्पत्ति सारा बढ्न थाले, उत्सवहरू हुन थाले। त्यस कारणले लक्ष्मीजी सवारी भएको रहेछ भन्ने थाहा। अर्को लक्ष्मीजी सवारी भएको कतिखेर थाहा हुन्छ भने वृन्दावनमा भगवान्ले वृन्दावनका लीला जति पनि भए 11.5 वर्षसम्म जुत्ता चप्पल भगवान्ले केही पनि लगाइबक्सेन। किन त भन्दा भगवान्को त काम गाई चराउने, गाई बाछाहरू चराउने। भगवान्ले विचार गरिबक्स्यो गाई बस्तुलाई त जुत्ता चप्पल त लगाइँदैन भने म किन लगाउनु, खाली खुट्टाले नै भगवान्ले लीला गरिबक्स्यो। आजकल पनि हामी वृन्दावन जाँदा लाँदैनौँ, त्यहाँ वृन्दावनबाट ओर्लिने बित्तिकै गाडीबाट मथुराबाट ओर्लिने बित्तिकै जुत्ता चप्पल बोकेर अनि जहाँ गएर बस्नु छ। अहिले पनि त्यहाँ घुम्दा ओर्दा जुत्ता चप्पल नलगाउने। त यसरी चाहिँ यस्तो लक्ष्मीजी सवारी भएको छ भन्ने कसरी थाहा हुन्छ त भन्दा भगवान् गाई चराउन पहिले बाछा चराउने पछि गाई चराउन सवारी भयो। तर त्यो वृन्दावनमा यस्ता काँडा हुन्छन्, ती काँडे रुखहरू हुन्छन्, जता हेरो एकदम मरुभूमि जस्तो देखिन्छ, काँडे रुखहरू हुन्छन्। अनि साना साना ढुङ्गाका टुक्रा भगवान्का पाउमा ती बिज्लान् भनेर लक्ष्मीजी नथापाइकन के गर्नुहुन्छ, भगवान्को तलतिर पैतालामा जुत्ताको काम गर्नुहुन्छ। भगवान् जता सवारी हुन्छ, लक्ष्मीजी त्यतै। र यस किसिमले धुमधामसँग नन्दोत्सव भएको थियो। अब हामी पनि नन्दोत्सव गरौँ भनेको बच्चालाई यतिखेरै थाहा भने अहिले हो लो यसो बच्चालाई टिका सिका लगाउँ, यताउता गरौँ, पूजा गरौँ। लो तर एकदम छोटो समयमा ल। अब के को कथा भन्न भ्याउनु र।